प्रचण्ड ओली र देउवाले बुढी गण्डकी आयोजनाको 9 अर्ब रुपियाँ बाँडीचुँडी खाएको र त्यसको प्रमाण आफूसँग रहेको आरोप लगाएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई यति बेला प्रचण्डको चुनावी कमान्डर बनेका छन्। चितवन छाडेर चुनाव लड्न गोर्खा पुगेका प्रचण्ड देशका लागि गर्व गर्न लायक भिजनरी नेता भएको भन्दै बाबुराम प्रचण्डलाई जिताउन अहिले गोर्खावासीसँग आग्रह गरिरहेका छन्। आफूले यसअघि जितेको गोर्खा क्षेत्र नम्बर 2 प्रचण्ड जस्तो नेतालाई हस्तान्तरण गर्न पाउँदा आफूलाई असाध्यै खुसी लागेको उनको भनाइ छ। प्रचण्डमाथि उनले उति बेला लगाएको त्यो आरोप र यति बेला गाइरहेको गुणगान साँच्चै महा अनौठो छ। बुढी गण्डकी मलाई थाहा छ, मेरो पालन सुरु गरेको बुढी गण्डकी एउटा कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली शेरबहादुर देउवा प्रचण्ड मलाई थाहा छ यो कुरो प्रमाण गर भने तोरी गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ र बुढी पनि अलपत्र परेर बसिया छ। अनि यस्ता कमिसन 10-8 जना कमिसन खोर्छ, शब्द नाम नलिउँ, यी सबैले यिनको मुखमा चाहिँ बुझो लाउँछ अनि यिनले चाहिँ बाहिर चाहिँ अलि विरोध गरेछ भने भित्र चाहिँ तिनै कमिसन खोरको बलमा उहाँहरू केही पनि गर्न सक्नुहुन्न। 3 पटकसम्म गोर्खाली जनताले मलाई अत्यधिक मतले विजयी गराएर कतिपय रेकर्ड सायद अहिलेसम्म पनि कायम छन् पठाउनु भयो र मैले उहाँहरूको सेवा गर्ने अवसर पाएँ। फेरि मान्छेले जीवनमा आजीवन मर्न पर्यन्त कुर्सीमा बस्ने जुन गलत परम्परा थियो त्यसलाई कुनै बेला तोड्नै पर्थ्यो। म एउटा राम्रो अवसर पर्खेर बसिरहेको थिएँ। गोर्खामा जे जस्तै भए पनि यो छोटो अवधिमा विकासका के पूर्वाधारहरू हाम्रै पालामा गत दशकमा बनेका छन्। अब आगामी दिनमा यो जगमा टेकेर एउटा समृद्धिको महल खडा गर्नु छ, त्यसलाई कसरी अगाडि बढाउने होला भन्ने मलाई एउटा कौतूहल लागिरहेको थियो। एउटा अत्यन्त सुखद संयोग भनौँ, एउटा आवश्यकताको बोध भनौँ, कमले प्रचण्ड जो नेपालको एउटा विशिष्ट नेतृत्वमा पुगेर एउटा अन्तर्राष्ट्रिय समेत ख्याति प्राप्त गरिसक्नुभएको छ र हामीले लामो समय काम गर्दा उहाँका जुन मौलिक क्षमताहरू छन् मैले नजिकबाट हेर्ने अवसर पाएको छु। उहाँ जस्तो व्यक्तित्वलाई मैले प्रतिज्ञ गरेको ठाउँ हस्तान्तरण गर्न पाउँदा म अत्यन्तै खुसी छु। अत्यन्तै यो कुनै ऊ अब नाप्ने कुनै यन्त्र भए झन् गजब हुन्थ्यो, त्यस्तो आविष्कार त छैन। यो भिडियो हेरेपछि जो कोहीको मनमा प्रश्न उब्जिन्छ, डाक्टर बाबुराम भट्टराई कस्ता नेता हुन्? 9 अर्ब रुपियाँ बाँडी चुँडी खाएको आरोप उनले जसलाई लगाए उसैलाई अहिले जिताउँ भन्दै गोर्खाका जनतासँग आग्रह गरिरहेका छन्। 9 अर्ब खाएको प्रमाण आफूसँग छ भन्दा भन्दै त्यही व्यक्तिका लागि चुनावी मैदान छाडिदिएर उसैलाई जिताउँ भन्नुपर्ने बाध्यता बाबुराम भट्टराईलाई किन आइलाग्यो होला? यो जन जनका मनमा उब्जिएको प्रश्न हो। तर यसको सिधा जवाफ पनि छ कि त बाबुरामले त्यो आरोप लगाइरहँदा उनको दिमागले राम्रोसँग काम गरिरहेको थिएन, कि त 9 अर्ब रुपियाँ मध्ये केही अर्ब मेरो भागमा पनि परोस् भन्ने बाबुरामको चाहना थियो जुन चाहना उति बेला उनको पुरा भएन, कि त त्यति बेला हात नपरेको 9 अर्ब रुपियाँ मध्ये केही अर्ब यति बेला उनको हातमा परिसकेको छ, या बाबुरामको बुझाइमा राजनीति भनेको मुखमा जे आयो त्यही बोल्न पाइने क्षेत्र हो, नत्र उति बेला बाबुरामले 9 अर्ब रुपियाँको त्यो आरोप प्रमाण मसँग छ भन्दै किन लगाए र अहिले किन उनले आरोप लगाएकै व्यक्तिलाई चुनाव जिताउन मरिमेटेर लागेका छन्? यो प्रश्न बाबुरामलाई गोर्खा र देशैभरिका जनताले सोध्नुपर्ने हो। 50 वर्षदेखि राजनीतिक आन्दोलनमा लागेर विभिन्न आन्दोलन र अवरोह आरोहहरू भेल्दै आएका मानिसहरूले फेरि एकपटक नेपाल समाजवादी पार्टीको नाउँबाट नयाँ राजनीतिक यात्रा सुरु गर्दैछौँ। धेरै मान्छेलाई आश्चर्य लाग्न पनि सक्छ कि यो देशमा पार्टीका अभाव भएका हुन्, नेताका अभाव भएका हुन्, कि हामीले अर्को एउटा दोकान खोल्न थालाएको हो? होइन, नेपालमा 7 साल आसपास पछि जुन लोकतान्त्रिक आन्दोलन सुरु भयो त्यस क्रममा सुरुको चरणका प्रजा परिषद नेपाली काङ्ग्रेस, त्यसपछिको क्रममा कम्युनिस्ट पार्टीका विभिन्न घटकहरू र 46-47 को आन्दोलनपछि को एउटा अधुरो राजनीति परिवर्तनपछि माओवादी मधेस केन्द्रित दलहरू, जनजाति मधेस आदिवासी केन्द्रित दलहरू नेपालमा बने।
तर 72 सालमा संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएपछि नेपालमा लोकतान्त्रिकरणको एउटा चरण मूलत पूरा भयो। अब देश लोकतन्त्रका बाँकी कार्यभार पूरा गर्दै देशमा सुशासन समृद्धि सहितको एउटा नयाँ सम्पन्नताको युगमा प्रवेश गरेको छ भन्ने सोचका साथ हामीले वैकल्पिक राजनीतिको सुरुवात गर्यौँ। त्यसै क्रममा कुनै पनि नयाँ चिजको आविष्कार विभिन्न प्रयोगहरूबाट गुज्रेर हुन्छ। हामीले त्यति बेला भएका आन्दोलनकारी शक्तिहरू मध्येका पछिल्ला आन्दोलनकारी माओवादी मधेस केन्द्रित दलहरू जनजाति थरुवाट आन्दोलनसँग सम्बन्धित दलहरू प्लस नयाँ पुस्ता र नयाँ मानिसहरूलाई लिएर यी अभ्यासहरू सुरु भए। त्यसै क्रममा नै हामीले नयाँ शक्ति पार्टी मधेस केन्द्रित दलहरू जनजाति आन्दोलन सम्बन्धित दलहरू मिलेर नयाँ प्रकारको वैकल्पिक राजनीतिको अभ्यास गर्न खोज्यौँ र त्यसै क्रममा पहिले समाजवादी पार्टी त्यसपछि जनता समाजवादी पार्टी बनाएर हामी अगाडि बढ्यौँ। यहाँसम्म आइपुग्दा हामीले के अनुभूत गर्यौँ भने विज्ञानको आविष्कार थुप्रै प्रयोगबाट गुज्रेर मात्रै पुष्टि हुन्छ। 2-3 प्रयोग त हामीले गर्यौँ तर त्यसले मात्रै हामीले खोजे जस्तो परिणाम दिइराखेको छैन। अझै नेपाली समाजका जुन जटिलताहरू छन्, जटिल भूराजनीति छ, अन्तर्राष्ट्रिय परिवेश छ, त्यसमा हामीले अझै थुप्रै परीक्षणबाट गुज्रनुपर्छ। यही अनुभूति गरेर अब हामीले फेरि यो पार्टीलाई पुनर्गठन र पुनर्संरचना गर्दै अहिले नेपाल समाजवादी पार्टी निर्माण गरेका छौँ। यस क्रममा अब छिटै निर्वाचन आउँदैछ। निर्वाचनको मुखमा एउटा फेरि नयाँ पार्टीको सुरुवातले यसले के अपेक्षित परिणाम ल्याउला या नल्याउला यो एउटा विषय छ। तर हामी वैकल्पिक राजनीति अभियानमा लागेका मानिसहरूले निर्वाचनलाई एउटा सङ्घर्षको साधन नै मान्छौँ। हामी हाम्रो निम्ति सत्ता सबै थोक होइन, सत्ता भनेको समाज रूपान्तरणको एउटा साधन हो। हाम्रा निम्ति सडक, सदन र सरकार यी तिनवटै मोर्चाबाट तिनवटै क्षेत्रबाट निरन्तर विविध प्रकृतिका सङ्घर्षहरू गरेर सुधारहरू गरेर रूपान्तरण गरेर मात्रै नेपाली समाजका बाँकी कार्यभार पुरा गर्न सकिन्छ भन्ने हाम्रो मान्यता छ। त्यसो भएको हुनाले हामीले बनाएको जनता समाजवादी पार्टी पनि प्रकारान्तरले फेरि पुरानै पार्टीमा जस्तो रूपान्तरण यो हुन पुग्यो। हामीले त नेपालमा काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा एउटा पुँजीवाद र साम्यवादी विचारको विकल्पमा एउटा समाजवादी विचार सहितको एउटा वैकल्पिक शक्तिको परिकल्पना गरेका थियौँ। तर त्यहाँ परिस्थिति यस्तो सृजना भयो र जो नेतृत्वमा रहेका मानिसहरू थिए तिनीहरूले एउटा सङ्कीर्ण आफ्नो क्षेत्रगत जातिगत सङ्कीर्णताभन्दा माथि उठेर देश र जनताको हितलाई केन्द्रमा राख्न नसकेको देखियो। हामीले प्रयत्नहरू गऱ्यौँ, सङ्घर्षहरू गऱ्यौँ, बहसहरू चलायौँ तर जब त्यो परिणाममा देखा पर्न सकेन। हामी त्यही पार्टीलाई रूपान्तरण गरेर अगाडि बढ्न सक्ने सम्भावना जब देखेन त्यसपछि हामीले यो गत असार 28-29 गते काठमाडौँमा केन्द्रीय समितिको विस्तारित बैठक आयोजना गरेर रूपान्तरणको केही सम्भावना हुन्छ कि भन्ने हामीले अन्तिम प्रयत्न गऱ्यौँ। तर जो मानिसहरू उही पुरानै बाटोमा हिँड्न अभ्यस्त थिए तिनीहरूले रूपान्तरणको कुनै सङ्केत देखाएनन्। उल्टै पार्टीलाई एउटा नयाँ ढङ्गले विघटनको दिशातिर विसर्जनको दिशातिर लिएर जाने जुन प्रयत्न गरे र त्यसबाट यो पार्टी रूपान्तरण हुन सम्भव भएन, अब यसलाई पुनर्गठनै गर्नुपर्छ भन्ने निष्कर्षका साथ त्यो भेलाले हामी त्यति बेलाका जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी समिति रहेका साथीहरूलाई जुन म्यान्डेट दिएको थियो